अब मेरो कोष अनिवार्य राख्नुभयो, अहिले कानुन विपरीत हो यो। हामीले पैसा मेयरमा राख्नु, तपाईँले मिले चलाउनु भन्दा उहाँहरूले डिल गर्नुभयो, यो मेरो चाहिन्छ ऊ हुँदा उहाँहरूले सहजीकरण गर्न सक्नु भएन नि। हामी अनि मेयरकामा राख्नुहोस्, एउटै कोष गरौँ, आर्थिक ऐन विपरीत छ यो भने, आर्थिक ऐन विपरीत छ भन्दा उहाँहरूले जबरजस्ती गर्नु, मेयरलाई चाहिन्छ, नगरमा बिन्न आउँछ हामीलाई थाहा छ, तर त्यो पनि ऐन कानुनले दिँदैन, तर हामीलाई मेयरले कन्टिन्युस गर्नुपर्छ, दुनियाँ गर्नुपर्छ, मेयर कोष राखौँ, विवाद भन्दा पनि हामीले त्यो पैसा लगाउनु मेयर कोषमा, तिमीहरू मिलेर चलाउनु भन्दा छुट्टै भन्नु, छुट्टै अहिले दिएन। अब हामी चाहिँ भोलि नमुना काङ्ग्रेसको तर्फबाट चाहिँ हामीले महादेव बोलेको छैन, नेकपा एमाले नि बैठकका सबै एजेन्डामा लगाउ छलफल ठुङ्गो, एउटा एजेन्डा बाँकी छ, त्यसमा अलिकति चाहिँ नि तपाईँ गृह कार्य गर्नुपर्ने भएकोले फेरि भोलि बिहान बस्ने गरी चाहिँ नि भयो, एउटा ठोकाठोकै भयो अरे भन्ने हामीले पनि सुन्यौँ। हो हजुर, त्यस्तो होइन, छलफल चाहिँ नि भएको छ, के चाहिँ भएको भन्दाखेरि मेरो पनि मेरो कोष एक ठाउँ राख्दा राम्रो हुन्छ अनि सुझाव आएको, त्यस्तो चाहिँ विरोध भन्ने सुझाव आएको, बहिष्कारै चाहिँ होइन, उहाँहरूले चाहिँ नि हाम्रो चाहिँ नि समूहमा अथवा चाहिँ नि हाम्रो साथीहरूबिचमा अलिकति छलफल गर्नुपर्ने हो भनेर समयको माग गर्नुभएको। नगरसभा भोलि हुन्छ, बिहान चाहिँ नि तपाईँको यो विनियोजन ऐनको विषयमा बिहान चाहिँ सहमति जुट्छ, त्यहाँदेखि छलफल हुन्छ। बैठक सक्यो होइन, के भयो सबै कुरामा सहमत भयो, विकास गर्नुभयो, उहाँहरूले सबै गर्नुहुन्छ, अब मेयर कोष अनिवार्य राख्नुभयो, ऐन कानुन विपरीत हो यो, हामीले पैसा मेयरमा राख्नु, तपाईँहरू मिले चलाउनु भन्दा उहाँहरूले डिल गर्नुभयो, यो मेरो चाहिन्छ ऊ हुँदा उहाँहरूले सहजीकरण गर्न सक्नु भएन नि। हामी उहाँहरूले भन्नाले कसले उपमेयरले उहाँहरूको उपमेयर कोषमा कति थियो पैसा? 80 लाख। 80 लाख भने मेयरकामा राख्नुहोस्, एउटै कोष गरौँ, आर्थिक ऐन विपरीत छ यो भने, आर्थिक ऐन विपरीत छ भन्दा उहाँहरूले जबरजस्ती गर्नु, बैठक हामी बस्न सक्छौँ। मेयर कोषमा चाहिँ कति छ? 1 करोड 20 लाख होइन, मेयरलाई चाहिन्छ, नगरमा बिन्न आउँछ हामीलाई थाहा छ, तर त्यो पनि ऐन कानुनले दिँदैन, तर हामीलाई मेयरले कन्टिन्युस गर्नुपर्छ, दुनियाँ गर्नुपर्छ, मेयर कोष राखौँ, तपाईँहरू त्यहीँबाट मिलेर चल्नु, यो पैसा पनि लानुहोस्। उपमेयर कोषमा चाहिँ विवाद भयो? विवाद होइन, विवाद भन्दा पनि हामीले त्यो पैसा लगाउनु मेयर कोषमा, त्यहीँबाट मिलेर चलाउनु भन्दा छुट्टै भन्नु, छुट्टै अहिले दिएन। भनेपछि भोलिको के हुन्छ नगरसभा? अब अहिले भन्नु सक्दैन, सहजीकरण उहाँहरूले गर्नुपर्ने, उहाँहरूले गर्नु चाहनु भएन। उहाँ हुनुहुन्थ्यो धरान वडा नम्बर 7 को वडा अध्यक्ष जीवन सुवेदी। बैठक किन, बैठक तपाईँहरूले छोडेर हिँड्नु भएछ? छोड्नुको कारण त मैले चाहिँ अगाडि नै छोडेको थिएँ, हाम्रो सबैभन्दा दलको नेताहरूले के गर्यो के गरेन प्रश्न पनि भनेन, उहाँ चलिदिएर वार्डमा बस्नुभएको छ, यहाँ आर्थिक त्यही विषयमा बाँडफाँडको विषयमा अलिकति कुरा उठ्यो, विवाद जस्तो भयो, त्यसै कारणले म चाहिँ अगाडि नै निस्केर। मुख्य विषय चाहिँ उपमेयर कोषको विषयमा हो? होइन, सुरुमै खासमा सुरुमै उपमेयरको कोष पनि हो एउटा कुरो, उहाँहरूको कुरामा म बिचमा निस्किँदा चाहिँ के भयो थाहा छैन, म चाहिँ भर्खर छिरेको थिएँ फेरि। कार्यपालिका बैठक तपाईँहरू बिचमा छोडेर हिँड्नुभयो भन्ने कुरा आयो, के भएको? त्यो छोडिहालेको अवस्था त होइन, अलिकता त्यही बजेटको विषयलाई लिएर अलिकता भनौँ न नमिलेको कुराहरू मात्रै हो, त्यस्तो असाधारण कुरा चाहिँ होइन। कुन विषय चाहिँ मिलेन बजेटमा? बजेटको विषय भन्नाले अलिकति सामाजिक विकासको बजेटमा अलिकति नमिलेको कुरा हो। उपमेयर कोषको विषयमा विवाद आयो भने उपमेयर कोषको विषयमा चाहिँ कस्तो रहेछ भने, हिजोको विगतका दिनमा चाहिँ उपमेयर कोष चाहिँ थिएन रहेछ, अनि अहिले चाहिँ उपमेयर कोष पनि स्थापना गर्ने कुराहरू आएको थियो, अनि त्यसलाई चाहिँ हामीले पहिलाको प्र्याक्टिसमा जाने कि नजाने भन्ने कुराहरू छलफल अहिले भइरहेछ, अहिले पुनः फेरि बस्छ। बैठक खासमा के भएको, अहिले तपाईँहरू किन बाहिरिनु भएको? ठ्याक्क जाने किन स्वार्थपूर्ण वातावरणमा जाने बैठकहरू के अरे, हाम्रो एजेन्डाहरू सबै पास भइसकेको र खालि विनियोजनमा चाहिँ अलिकति हाम्रो विमति के रह्यो भने, सलै नगरिकन सामाजिक विकासको बजेटहरू जुन थियो, जुन जुन लैङ्गिक समताको उहाँ त्यसमा चाहिँ अब 75 लाख मात्रै राखेको थियो, त्यसमा 1 करोड हुनुपर्ने हो, तर यता चाहिँ हामीले चाहिँ मेयर कोष 1 करोड मात्रै हुनुपर्छ भनेको, त्यसमा चाहिँ मेयर उनीहरू दुइटैले चलाएर संयुक्त रूपमा जाने हो भनेको, तर के भइदियो भने उनीहरूको चाहिँ 1 करोड 70 लाख मेयर कोष, पछि फेरि उपमेयरलाई 1 करोड 30 लाख, पछि फेरि अर्को पन्नामा फेरि 1 करोड मात्रै फेरि होइन 80 लाख
उमेर कोष बनाएर चाहिँ आथे त्यसपछि हामीले के आपत्ति बनाथ्यो भने एक करोड मात्रै राख्नुहोस् त्यसपछि दुईजना सँगै मिलेर चलाउनुहोस् र उपमेयर कोषै राख्नु हुँदैन एउटा यो ट्रेन बिगार्नु हुँदैन भोलि अध्यक्ष कोष अबला वडा अध्यक्ष कोष माग्ला कोही कार्यपालिका कोष माग्ला होइन हरेक आउनु सक्छ यो यसले चाहिँ यो ट्रेन नबिगार मेयर कोषलाई पनि हुन्छ भनेको अझै चाहिँ मर्मल कन्टिजेन्सी बजेट राखेर जाउँ भन्ने कुरो हामीले गरेको मेयर कोष चाहिँ हुन्छ र उपमेयर कोष चाहिँ राख्नु हुँदैन भन्ने कुरा हजुर त्यही नै हो त्यो विषयमा चाहिँ अलिकति भयो र त्यही सम्बन्धी विवाद हुँदाखेरि चाहिँ अलिकति उनीहरूले चाहिँ अब हाम्रो प्रवक्ता मनोज भट्टराईजीले पनि चाहिँ टेबल ठोकिसकेपछि त यसले त चाहिँ प्रवर्तक जस्तो मान्छेले टेबल ठोक्नु नहुने हो यस्तोमा उहाँले मेरो उमेर कन्ट्रोल गर्नुपर्ने हो यसैमा चाहिँ हाम्रो वाद विवाद भएपछि समस्या यो पैदा भएको र त्यसले गर्दाखेरि यो आजको बैठक त्यो नै भोलि अब हुन आँटेको हाम्रो नगरसभालाई चाहिँ अलिकति असर पर्न गएको छ होइन अब अहिले विशेष गरी चाहिँ नेकपा एमालेबाट निर्वाचितहरू चाहिँ बाहिरिनु भएको हो हामी बाहिरिएको छौँ अब हाम्रो दलका नेता काङ्ग्रेसका दलको नेता पनि छैनन् अर्को चाहिँ नै हाम्रो एमालेका संसद दलको नेता पनि छैन होइन के हो यो हामीले बुझ्नै सकिरहेको छैनौँ यो हामी अनि अब भोलिको के हुन्छ नगरसभा त अब होला जस्तो छानकार देखिएन हुन्छ होला किनकि अब नीतिगत कार्यक्रम चाहिँ पास हामी चाहिँ त्यो पास गरेर जान्छौँ उद्घाटन र त्यो पास गर्नु अरू विनियोजन र आर्थिक विधेयक चाहिँ हामी त्यो भोलि चाहिँ अड्काउँ राखेर स्थगित हुन्छ होला होइन बैठक अनि भोलि नगरसभा हुन्छ कि हुँदैन सर मेयर साहब हजुर भोलि बैठक हुन्छ कि हुँदैन के अरे नगरसभा ऊ सोध्नुपर्छ प्रवक्तालाई ल त्यो उपमेयर कोषमा विवाद भयो होइन उपमेयर कोषमा त्यो पनि विवादै हो उहाँलाई राख्नु हुँदैन भन्ने नै हो त्यस कारणले उहाँले त्यो कुरालाई स्वीकार्नु पनि भएको छ तर साथीहरू उठेको थियो अब यसको चाहिँ अब उहाँ यसको के विचारले हिँड्नुभयो त्यो उहाँले त्यसको त्यो त्यसको जवाब चाहिँ उहाँहरू हो हामी चाहिँ अहिले पनि बसिरहेको कतै इमिडिएटली चाहिँ के अरे फेरि पनि बस्नु पऱ्यो भने कति कुद्ने हामी चाहिँ वडा अध्यक्ष मान्छे मेयर कोषमा चाहिँ केही राख्नुपर्छ भन्ने कुरा आयो उपमेयर कोषमा चाहिँ हिजो पनि थिएन अब आज नराख्ने भन्ने सवालमा अलिकति विवाद एउटा यो भयो अर्को चाहिँ सामाजिक विकासको बजेटको सम्बन्ध हो त्यसमा चाहिँ के भयो त्यसमा त अलिकति अब त्यो अब थोरै अलिकति चाहिँ कमी जोग जस्तो भएको हो तर त्यसलाई हिजो मोटामोटी चाहिँ केही सहमति गरेका छौँ हामी चाहिँ त्यो कुरोलाई अहिले के अरे कहाँ चाहिँ फर्कियो त्यहाँ त्यसैले पनि चाहिँ के अरे कोषको जुन 80 लाखको कुरो थियो त्यो र अनि सामाजिक विकासको जुन 1 करोड उहाँको सिलिङ रहेछ त्यो सिलिङ चाहिँ घटेर 75 लाखमा आएको हो त्यसै उपमेयर कोष चाहिँ राख्न हुँदैन भन्दै थियो यो खासमा चाहिँ कुनै पार्टीले मात्रै भनेको थियो कि समग्र सबैको भनाइ होइन त्यो चाहिँ अब हामी चाहिँ बोलिनौँ नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ हामीले महादेव बोलेको छैन नेकपा एमालेबाट नि नेकपा एमालेको मिलेर चलाउनु भन्ने कुरो तपाईँहरूको भनाइ चाहिँ कि तपाईँहरूको पार्टीले पनि त केही कुरा निर्देशन दिएको होला हामीलाई अहिले हाम्रो अब संस्थाको नेताजी पनि बाहिरिनु भएको थियो हामीले केही निर्देशन दिएर जानु भएको छैन खास बैठक किन रोकिएको के भयो बैठकमा चाहिँ हामीले सुनेको अब रोकेको होइन हामी बिहान 8 बजीदेखि बैठक बसेका छौँ हजुर बैठकका सबै एजेन्डामा लगाउ छलफल ठुङ्गु एउटा एजेन्डा बाँकी छ त्यसमा अलिकति चाहिँ नि तपाईँ गृह कार्य गर्नुपर्ने भएकोले फेरि भोलि बिहान बस्ने गरी चाहिँ नि भयो एउटा विषय भन्नाले कुन चाहिँ यो विनियोजन विधेयक भनौँ न आर्थिक विषयमा चाहिँ नि अब अलिकति गृह कार्य गर्नुपर्ने भएकोले अब साथीहरूले चाहिँ फेरि भोलि बिहान बसेर चाहिँ होइन यो 2 दिनसम्म केही पनि गृह कार्य भएन होइन गृह कार्य भएकै छ अब अरू केही चाहिँ थप सुझावहरू आएको छ नि त्यसमा पनि थप गृह कार्य गर्ने विशेष गरी उपमेयर कोषको विषयमा विवाद भयो अरे होइन त्यो अलिक टेबल ठोकाठोकै भयो अरे भन्ने हामीले पनि सुन्यौँ हो हजुर त्यस्तो होइन छलफल चाहिँ भएको छ के चाहिँ भएको भन्दाखेरि मेरो उपमेयर कोष चाहिँ एक ठाउँ राख्दा राम्रो हुन्छ अनि सुझाव आएको त्यस्तो चाहिँ विरोध भन्ने सुझाव आएको सुझाव आउँदा त बैठकै फेरि बैठकै स्ल्यास उपमेयर गरेर राखौँ त एक ठाउँ राखौँ त्यो बरु अङ्क दुईवटाको जोडेर एक ठाउँ राखौँ चाहिँ नि त्यसलाई चाहिँ छुट्याएर राखौँ न भन्ने कुरा सुझाव आएको चाहिँ कार्यपालिका सदस्यको त्यो सकारात्मकै छ त्यस्तो टेबल ठोकाठोक भन्ने सकारात्मक छ भएको छ होइन सुझाव भए त त्यो त सहज रूपमा झन् सुझाव लिएर ग्रहण गरेर बैठक सक्नुपर्ने हो खासमा होइन त्यो सुझाव आएको छ त्यसलाई चाहिँ अब आएको सुझावलाई त ग्रहण गरेर त्यो संशोधन गरेर भोलि पास भइहाल्छ त्यो एमालेको कार्यपालिका सदस्यज्यूहरूले चाहिँ बहिष्कार गरेर जानुभयो हो बहिष्कारै चाहिँ होइन उहाँहरूले चाहिँ नि हाम्रो चाहिँ नि समूहमा अथवा चाहिँ नि हाम्रो साथीहरूबिचमा अलिकति छलफल गर्नुपर्ने हो भनेर समयको माग गर्नुभएको यो सामाजिक विकासको बजेटको विषयमा पनि के विवाद हो त्यस्तो होइन अब त्यो यस्तो हुन्छ 20 वडा वार्डका वडा चाहिँ मेरो वार्डमा बढी बजेट परोस् भन्नु
फेरि स्वाभाविक कुरा हो. अब विषयको समितिका प्रमुखहरूले चाहिँ चाहे सामाजिक विकास होस्, चाहे कानुन होस्, चाहे खेलकुद होस् होइन, चाहे शिक्षा होस्, मेरोमा चाहिँ अलिक बढी बजेट चाहिँ हुनु पर्यो भनेर भन्नु त उहाँहरूको चाहिँ नि आफ्नो समितिमा अलिक बढी आर्थिक चाहिँ होस्, अलिक बढी कार्यक्रम चलाउँ भनेर भन्नु त स्वाभाविक कुरा हो. त्यसलाई चाहिँ कम बेसी विवाद भन्नै मिल्दैन. भोलि नगरसभा छ, आज चाहिँ भोलिको चाहिँ बजेटको विषयमा सहमति जुटेन अथवा तपाईँहरूले पास गर्नु भएन बैठकले कार्यपालिकाको, भोलि नगरसभा के हुन्छ? नगरसभा भोलि हुन्छ, बिहान चाहिँ नि तपाईँको यो विनियोजन ऐनको विषयमा बिहान चाहिँ सहमति जुट्छ, त्यहाँदेखि छलफल हुन्छ, टुङ्गिन्छ. अलिक बिहान सहमति हुन्छ भन्नुहुन्छ, अहिले यहाँ यस्तो विवाद भइरहेछ? विवादै छैन, ग्यारेन्टी कसरी हुन्छ? अहिले पनि तपाईँ रुकाउनुहोस्, हामी चाहिँ तपाईँहरूको अलिक गृह कार्य नपुगेको विवाद पनि होइन, केही छैन. तपाईँको चाहिँ नि एउटा केही समितिका साथीहरूले अलिअलि मेरो चाहिँ नि समितिमा पैसा कम भयो कि भनेर भन्नु र तपाईँको चाहिँ नि यो मिलाएर ल्याउनु, मेरो रूपमा कसलाई एकसँग राखेर ल्याउनु भनेरलाई विवादै भन्ने सुझाव आएको छ. सुझाव कार्यान्वयन गरेर लैजाने, त्यो सुझाव त त्यहीभित्रै बसेरै मिलाउन सकिन्थ्यो होला नि. होइन, उहाँहरूले चाहिँ अलिकति हामी सल्लाह पनि गर्छौँ, हाम्रो समय भनेर समय माग्दाखेरि त्यसलाई चाहिँ सकारात्मक पनि लिनु पऱ्यो नि. उहाँहरू भन्नाले को? अब केही साथी कार्यपालिका सदस्य केही साथीहरूले चाहिँ होइन हाम्रो समूहभित्र अथवा हामी साथीभाइ अलिक सल्लाह गरेर आउँछौँ भनेर समय माग्नु भएको, त्यसलाई सकारात्मकले गर्छौँ भनेको नेकपा एमाले. तपाईँले अझ बुद्ध भइहाल्छ नि, त्यो चाहिँ ठ्याक्कै अब किन दलै ठोकेर भन्नु पर्छ, कार्यपालिका दल हुँदैन, बाहिर निस्केपछि अब कुनै दलसँग आबद्ध होला, त्यो सल्फलको विषय होला. भनेपछि भोलि नगरसभा हुन्छ, नीति तथा कार्यक्रम पेस हुन्छ, बजेट आउँछ? बजेट पनि आउँछ, तपाईँ ढुक्क आउनुहोस्, तपाईँहरूले बजेट पनि चाहिँ तपाईँको खिच्न लिन जनतालाई सम्पर्क पाउनु. यो अघि बैठक हुनुभन्दा अगाडि तपाईँले चाहिँ हाँसी खुसी नै सौहार्दपूर्ण भइरहेछ, आज हामी सहमति गर्छौँ पास गर्छौँ भन्नुभएको थियो, भित्र फेरि झगडा गर्नुभएछ. झगडा भएकै होइन, तपाईँहरूले यसरी बुझ्दिनु पऱ्यो. कार्यपालिका भनेको त तपाईँको चाहिँ त्यहाँ 30 जनाले मत राख्ने ठाउँ हो, सबै आएर ताली पड्कायो भने त बैठक कि राख्नु त, त्यहाँ त मतको विभाजन हुन्छ, त्यहाँ मतको सम्मान हुन्छ, त्यो घनीभूत रूपमा छलफल हुन्छ. अब हामीले चाहिँ पहिलो बैठकबाटै के आइरहेछ भने अलिअलि छलफल भयो भने विवाद विवाद भन्ने विवाद होइन, घनीभूत रूपमा छलफल भइरहेछ, यसलाई यसरी बुझ्नुहोस्. धरान बनाउने विषयमा हरेक कार्यपालिका सदस्यहरूले आफ्नो मत चाहिँ तपाईँको राखिरहनु भएको छ, आफ्नो विचार राखिरहनु भएको छ, त्यसलाई निष्कर्षमा हामी चाहिँ पुर्याउँछौँ. यो तपाईँहरूले चाहिँ लाइभ गर्न नदिएर पनि भित्र के खिचडी पाएको के भयो भन्ने चाहिँ आम चासो क्या हामीलाई पनि, त्यो चासो होइन, लाइभ गर्न नदिएको होइन, भोलि तपाईँहरू लाइभ गर्न स्वागत छ. अब यो चाहिँ मेरो साहब तपाईँहरू दर्शाउनु भयो, यो चाहिँ अब राजस्वका कुरा, अब केही आन्तरिक कुराहरू, अब सरकारले भोलि चाहिँ लागू गर्ने कुराहरू अगाडि नै भरेर गयो भने चाहिँ राम्रो हुँदैन. त्यो चाहिँ नि अब केन्द्रीय सरकारदेखि प्रदेश सरकारदेखि तल चाहिँ नि नगर सरकारसम्म यहाँका राजस्वका गतिविधि त तपाईँको चाहिँ नि त्यो घरबडसँग व्यापारीसँग चाहिँ नि त्यसको उपथान जोडिएको हुन्छ भन्ने कुरा नै राखेको हो. धरान नगर सरकार त लाइभको सन्दर्भमा त प्रभावित छ, लाइभ गर्नुपर्छ भन्ने त हाम्रो त. तपाईँले चाहिँ सल्लाह सुझाव र छलफल भएको भन्नुभयो, अघि यहाँ निस्किने साथीहरू चाहिँ अलिकति रिसाए जस्तो गरेर निस्किँदै हुनुहुन्थ्यो, होइन त्यो भित्र के भयो भन्ने कुरा हामीले थाहा नै पाएन. थाक्नु भएको रिसाउनु भएको छैन, थाक्नु भएको रिसाउनु भएको, कोही रिसाएको छैन, खुसी बताउनु भएको छ. हस् ल, थ्याङ्क यू.